हेलो एभ्रिवान सन्चै हुनुहुन्छ हाजिरहरू म राममुर्त तपाईँहरूलाई राम मुर्त अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु साथीहरू आजको यस भिडियोमा हामी कुरा गर्छौँ कि जिमेल आइडीमा मोबाइल नम्बर कसरी एड गर्ने अर्थात् तपाईँले बिना मोबाइल नम्बरको जिमेल आइडी बनाउनु भएछ भने त्यसलाई रिकभर गर्नको लागि पासवर्ड बिर्सनुभयो भने रिकभर गर्नको लागि तपाईँले मोबाइल नम्बरको आवश्यकता पर्छ साथीहरू तपाईँले मोबाइल नम्बर एड गर्नुभएको छैन भने गरिहाल्नुहोस् न त फेरि धेरै अप्ठ्यारो हुन्छ ल साथीहरू आजको यस भिडियोमा हामी पर्यटकल्ली गरेर हेरिहाल्छौँ कि जिमेल आइडीमा मोबाइल नम्बर एड गर्ने कसरी भन्ने विषयमा आज हामी कुरा गर्छौँ साथीहरू तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला र यो सानो भिडियोलाई लाइक गरिदिनु होला र साथै आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला र यस्तै खालि नोटिफिकेसन पाउनको लागि नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनु होला hey ला साथीहरू हामीहरू मोबाइलको होम होमस्क्रिनमा आइसकेछौँ साथीहरू अब हामीहरूलाई आफ्नो मोबाइलमा इन्टरनेटको कनेक्ट गर्नुपर्छ तपाईँसँग वाइफाई छ भने वाइफाई कनेक्ट गर्नु गरिहाल्नुहोस् वाइफाई छैन भने मोबाइल डाटा अन गरिहाल्नुहोस् त्यसपछि तपाईँको जिमेल आइडी जहाँ साइन इन छ त्यो ठाउँमा जानुपर्ने हुन्छ मैले यहीँ प्ले स्टोरमा क्लिक गरेर आफ्नो जिमेल आइडीमा जान्छु हेर्नुहोस् अब यहाँ तपाईँको जुन लोगो देखाइरहेछ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ मेरो आर देखाइरहेछ त्यसमा मैले क्लिक गरिदिन्छु त्यसपछि मेनेज म्यानेज युवर गुगल एकाउन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि तपाईँको एउटा नयाँ इन्टरफेस कल छ साथीहरू यसमा के गर्नुपर्ने हुन्छ भने भन्छु त्यसपछि गेट स्टार्ट जुन लेखेको छ त्यसमा क्लिक गरिदिनु साथीहरूलाई यसलाई तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ त्यसपछि पर्सनल इन्फो जुन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू तपाईँहरूलाई पर्सनल इन्फोमा तपाईँहरूले टिक गरेपछि नयाँ इन्टरफेस स्छ त्यसपछि अलि स्कल डाउन गरेर तपाईँ तल आउनुपर्ने हुन्छ साथीहरू हेर्नुहोस् म तल आइहाल्छु साथीहरू हेर्नुहोस् यहाँ जुन तपाईँको यहाँ दिएको फोन फोन लेखे आट, फोन छ हेर्नुहोस् आइड रिकभर फोन अन हेल्थ किप योर यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू तपाईँ त्यसमा क्लिक गरेपछि एउटा नयाँ इन्टरफेस खुल्छ साथीहरू हेर्नुहोस् यस्तो खुल्यो त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आयड नाउमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू आयड नाउ जुन देखाएर त्यसमा क्लिक गरिदिनुहोस् साथीहरू तपाईँहरू सिम्पली त्यसमा क्लिक गरिदिनु साथीहरू हेर्नुहोस् मैले त्यसमा क्लिक गरेँ त्यसपछि एउटा अर्को नयाँ इन्टरफेस खोल्छ त्यसमा तपाईँको पासवर्ड माग्छ जुन तपाईँले जिमेल आइडी बनाउने बेलामा पासवर्ड हाल्नुभएको थियो त्यो पासवर्ड यसमा हालेर साथीहरू नेक्स्ट गर्नुपर्ने हुन्छ हेर्नुहोस् पासवर्ड हालिदिएँ मैले अनि नेक्स्ट गरिदिएँ साथीहरू त्यसपछि एउटा नयाँ इन्टरफेस फेरि पाइलेको जस्तो पेज खोल्छ साथीहरू हेर्नुहोस् त्यसपछि तपाईँले एड नाउ गर्नुपर्ने हुन्छ फेरि साथीहरू हेर्नुहोस् यसमा टिक गर्नुहोस् नो फोन नम्बर जुन लेखेको छ त्यसमा क्लिक गरेर तपाईँले एड नाउ गरिदिनुहोस् त्यसपछि तपाईँको नयाँ इन्टरफेस खोल्छ साथीहरू हेर्नुहोस् एट नम्बर मैले क्लिक गरेँ हेर्नुहोस् अब आयो इन्टर्न मोबाइल नम्बर अब तपाईँले यसमा आफ्नो मोबाइल नम्बर पर्ने हो साथीहरू मोबाइल नम्बर हालेर साथीहरू हेर्नुहोस् मैले आफ्नो मोबाइल नम्बर हालिदिन्छु साथीहरू अनि मोबाइल नम्बर हालेर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँ नेक्स्ट पर्ने हुन्छ नेक्स्टमा क्लिक गरेपछि गेट कोड किनभने हामीलाई भेरिफाई कोड चाहिन्छ त्यही भएर गेस्ट कोडमा मैले क्लिक गरिदिएँ साथीहरू हेर्नुहोस् अहिले हाम्रो भेरिफाई कोड एन्सल सेन्टरले दिइहाल्छ किनभने मैले एन्सल कोड सिम लगाएछु यसमा हेर्नुहोस् आइसकेछ अब तपाईँले जुन मेसेजमा आएछ कोड साथीहरू त्यो कोड यसमा टाइप गरेर भेरिफाइमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू हेर्नुहोस् मैले यसमा टाइप गरिदिएँ साथीहरू हेर्नुहोस् टाइप गरेर भेरिफाई गरिदिनुपर्ने हुन्छ यहाँ भेरिफाई लेखेको छ त्यसमा क्लिक गरिदिनु साथीहरू त्यसपछि तपाईँको जिमेल आइडीमा साथीहरू मोबाइल नम्बर एड भइहाल्छ साथीहरू अब तपाईँले आफ्नो पासवर्ड जिमेल एकाउन्टको अर्थात् गुगल एकाउन्टको पासवर्ड बिर्सनुभयो भने तपाईँले रिकभर गर्न गाह्रो हुन्न तपाईँले यही मोबाइल नम्बरको मद्दतले पासवर्डलाई चेन्ज पनि गर्न सक्नुहुन्छ तोड्न पनि सक्नुहुन्छ बिर्सेमा र अर्को पासवर्ड फेरि यसमा हाल्न सक्नुहुन्छ साथीहरू ला साथीहरू तपाईँहरूलाई यो सानो भिडियो मन पऱ्यो होला भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू राम्रत अफिसियल च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला र यस्तै खाले भिडियोको नोटिफिकेसन पाउनको लागि साथमा बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला र टेक्नोलोजी सम्बन्धी यस्तै खाले भिडियो पाउनको लागि हामीलाई सब्सक्राइब गरेर राख्नु होला ल साथीहरू आजको लागि यति अग्लो भिडियोमा फेरि भेटौँला बाई जय नेपाल